आज चाहिँ हामी बौद्ध मन्दिरभित्र आएको छौँ र बौद्ध मन्दिर दर्शन गर्न आएको आज पूर्णिमाको दिन भएको हुनाले चाहिँ आज बुधबार पनि छ विशेष दिन आज एकदम बौद्धमा चाहिँ मेला जस्तो लागेको छ र बौद्ध मन्दिरमा चाहिँ एकदम रमाइलो छ आज भिडभाड दर्शन गरिदिन्छ बत्ती बाल्नेको एकदम बौद्ध मन्दिरभित्र एकदम रमाइलो छ र बौद्ध मन्दिर विशेष दिन हो आज पूर्णिमाको दिन भएको हुनाले एकदम रमाइलो छ र बौद्ध मन्दिरमा चाहिँ यो दिनमा चाहिँ धेरै भक्तजनहरू धेरैजना चाहिँ यहाँ बत्ती बाल्नलाई आउनुहुन्छ र यसको विशेषता बुद्ध मन्दिर शान्तिको प्रतीक पनि हो र त्यसले गर्दा सबैजना विश्वास बुद्धप्रति विश्वास र ध्यान पनि छ त्यो भएर सबैजना चाहिँ बौद्ध मन्दिरमा आउनेको सङ्ख्या धेरै नै छ र आज बत्ती बाल्ने यहाँ पूजापाठ गर्ने ध्यानहरू गर्ने धेरैजना हुन्छ त्यही भएर आज चाहिँ मैले सानो छोटो भिडियो बनाएको यति सानो मन्तव्य राखेँ म बिदा हुन चाहन्छु धन्यवाद।